पशुपतिनाथ मन्दिरको बारेमा 10 रोचक तथ्य जुन सुनेर छक्क परिन्छ। यो हो स्वर्णिम नेपाल अनलाइन टेलिभिजन, तपाईँको सूचना र समाचारको साथी। पशुपतिनाथको मन्दिर काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटक दृष्टिकोणले निकै महत्वपूर्ण तीर्थस्थल हो। यहाँ विश्वभरका धेरै मानिसहरू तीर्थाटनको लागि आउने गर्छन्। यो मन्दिर संसारमा रहेका 275 शिवको पवित्र स्थान पादल पैत्र स्थलम मध्ये एक मानिँदै आएको पनि छ। पशुपतिनाथमा मुख्य रूपमा शिवजीको पूजा हुने गर्दछ, त्यसैले गर्दा नै पशुपतिनाथलाई शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, गणपत, नाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनहरूले समान आस्था र श्रद्धाका साथ हेर्ने गर्दछन्। साथै यस क्षेत्रमा विभिन्न सम्प्रदायका विभिन्न स्मारक एवं पूजा स्थलको अखडा पनि रहेका छन्। यस मन्दिरलाई दर्शन गर्नकै निमित्त संसारका विभिन्न देशहरूबाट दैनिक हजारौँ भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। जन्मदेखि मृत्युसम्मका सबै संस्कार सम्पन्न गरिने नेपालको यस पावन स्थलको बारेमा केही रोचक तथ्यहरू फेला परेका छन् जुन यस प्रकार रहेका छन्। एक नम्बरमा, मन्दिरमा गैर हिन्दूहरूलाई प्रवेश निषेध। यो मन्दिरमा केवल हिन्दू धर्म मान्नेहरू मात्रै प्रवेश गर्ने गरेका छन्। यो मन्दिरमा हिन्दूहरूको पवित्र तीर्थस्थल मानिएकोले यहाँ गैर हिन्दूहरूलाई प्रवेश निषेध गरेको छ। हिन्दूहरूले मात्र यहाँ पूजा आजा, आरती, भजन जस्ता क्रियाकलापहरूमा भाग लिने गर्दछन्। जस्तो सुकै महत्त्वपूर्ण व्यक्तिहरू किन नहुन्, तर उनीहरू गैर हिन्दू भएमा उनीहरूलाई प्रवेश निषेध गरिन्छ। त्यसैले आज पनि कयौँ विदेशी पर्यटकहरू उक्त मन्दिरको बाहिरबाट शिर निभाएर निस्किने गरेका छन्। नम्बर दुई, प्रतीक्षालयको नाम यसरी भयो, ब्युटिफुल प्यालेस। विश्वको विभिन्न राष्ट्रहरूबाट आउने पर्यटकहरूलाई सहज होस् भन्ने मनसायले स्थापना गरिएको प्रतीक्षालय नै अहिले ब्युटी प्यालेसको नामले परिचित रहेको छ। यो स्थानको नाम कसरी ब्युटी प्यालेस रहन गयो? गैर हिन्दीहरूलाई मन्दिरभित्र प्रवेशमा प्रतिबन्ध लगाएपछि मन्दिरको ठिक अगाडि बनाइएको प्रतीक्षालयको नाम ब्युटी प्यालेस रह्यो। साँझको समयमा आरती गर्दा र दियोहरू बाल्दा मन्दिर परिसर झिलिमिली भई सजिन पुगेको प्रतीक्षालयबाट नजरा गरिरहेका पर्यटकहरूले सोही दृष्टिलाई ब्युटिफुल भन्दै तारिफ गरेपछि त्यस स्थानको नाम ब्युटी प्यालेस रहन गएको उल्लेख गरिन्छ। तीन, मुख्य पुजारी भारतकै हुन्छन् किन? जब नेपालमा लोकतन्त्र स्थापना भई तत्कालीन माओवादीको नेतृत्वमा सरकार गठन भयो, त्यही बेलादेखि नै पशुपतिनाथ मन्दिरमा रहेका पुजारीको विषयमा चर्को बहस भएको थियो। सोही बेलामा भारतीय पुजारी हटाएर केही नेपाली पुजारी समेत सरकारले नियुक्ति गरेको थियो, तर पुजारी नियुक्ति गरेकै विषयलाई लिएर नेपालीहरू आन्दोलनमा उत्रिनुको साथै चौतर्फी विरोध भएपछि सरकारले आफ्नो निर्णय सचाउँदै पुनः भारतीय पुजारी नै नियुक्त गरेको थियो र सोही निर्णय आजसम्म पनि कार्यान्वयनमा चलिआएको छ। चार नम्बर, मुख्य पुजारीको तलब कति? मन्दिरमा पूजा गर्ने मुख्य पुजारीको तलब कति भन्दा हामी त्यस्तै 10-20 हजार भनेर सजिलो अनुमान लगाउँछौँ, तर पशुपतिनाथ मन्दिरमा रहेका मुख्य पुजारीको मासिक तलब मात्रै 2,35,000 रहेको छ। यति मात्र नभएर मुख्य पुजारीको खानादेखि सुरक्षासम्म राज्यले सबै बन्दोबस्त गरिराखेको पाइन्छ। यहाँसम्म कि मुख्य पुजारी सँगसँगै रहेका 3 सहायक पुजारीको मासिक पारिश्रमिक पनि 60,000-भन्दा माथि तोकिएको छ। पाँच नम्बर, 1,100-2,500,000 पूजा। कुनै धर्मका कार्यको लागि आवश्यक पूजा गर्न पशुपतिमा आउने भक्तजनहरूको लागि विशेष दर रेट सार्वजनिक गरिएको हुन्छ। उक्त रेटमा भक्तजनहरूले आफ्नो हैसियत अनुसारको पूजा गरेको पाइन्छ। पशुपतिनाथ मन्दिरमा अहिले पनि इच्छाअनुसारको पूजा गराउने गरेका छन्। त्यहाँ सबैभन्दा कम दर रेट 1,100 र बढी दर रेट 2,500,000 पूजा हुने गर्छ। त्यसरी जम्मा भएको रकम पुजारीहरूले केही प्रतिशत कमिसन समेत लिने गरेको दावी गरिन्छ। दुई प्रकारको पूजा। पशुपतिनाथ मन्दिरमा अहिले पनि दुई तरिकाबाट पूजा गरिन्छ, एक वैदिक पद्धति र अर्को तान्त्रिक पद्धति। दुवै पद्धतिको पूजा गरे पनि त्यसको कुनै तस्बिर एवं भिडियो निकाल्न प्रतिबन्ध लगाइएको छ। त्यसका लागि मन्दिरको पूजा स्थलमा कुनै क्यामेरा मोबाइल छिराउन सुरक्षाकर्मीले रोक लगाएका छन्। नम्बर सात, पूजामा प्रयोग हुने चन्दन पनि भारतबाटै आउँछ। दैनिक हजारौँको सङ्ख्यामा आउने भक्तजनहरूले पूजा गर्ने चन्दन भारतबाटै आयात हुने गरेको छ। उक्त चन्दन भारतको महाराष्ट्रबाट आयात हुने काठबाट उत्पादन हुँदै आएको छ। आठ नम्बर, दैविक शक्ति रहेको अनुभव। विक्रमसम्म 2072 साल
वैशाख 12 गते गोर्खा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाए गएको 7.8 रेक्टर स्केलको महाभूकम्पमा पनि पशुपतिनाथको मूल मन्दिर दैविक वैदिक वास्तुशक्ति शिव कथत भूतत्व विज्ञानको कारण सुरक्षित रहेको देखियो भने मन्दिर परिसर बाहिरका साना मन्दिर थोरै क्षति पुगेको देखियो। त्यसको 2 वर्ष अगाडि पनि महाप्रलयमा पनि श्री केदारनाथ मन्दिर पनि सुरक्षित रहेको थियो। नम्बर 9, जमिन खन्दा शिवलिङ्ग प्रकट। पशुपतिनाथ मन्दिरमा सदैव शिवजी भगवानको वास रहेको किंवदन्ती कायम रहेको छ। धेरै पटक मन्दिरको आसपासमा साना मन्दिरहरू निर्माणको क्रममा जमिन खन्दा थुप्रै शिवलिङ्गहरू निस्किएको र त्यहाँ शिवशक्ति प्रकट हुने गरेको पनि भक्तजनहरूको भनाइ रहेको छ, जुन आजसम्म पनि त्यो भनाइ कायम रहेको छ। नम्बर 10, मन्दिरमा कामधेनुको वास। पौराणिक कथा अनुसार नेपालमा पर्ने चन्द्रावन हिमालय पर्वतको गुफामा इच्छापूर्ति गरिदिने कामधेनु गाई आएर बसेका थिए। कामधेनुले दिनहुँ पर्वतबाट तल झरी माटोमाथि आफ्नो दुध चढाउने गर्थे। यसरी हजारौँ वर्षसम्म पनि कामधेनु गाईले सो ठाउँमा दुध चढाउन थालेपछि एक दिन त्यहाँ वरिपरिका मानिसहरूले के रहेछ भनेर खन्दा एउटा सुन्दर चमकदार शिवलिङ्ग भेटेका थिए। त्यसपछि उनीहरूले सो शिवलिङ्गलाई पूजा गर्दै आएका थिए। त्यसै स्थललाई नै पछि पशुपतिनाथ भनिएको भन्ने विश्वास समेत गरिन्छ। यो लेख मैले सिधा कुरा अनलाइनबाट सावर गरेको हो। दर्शकवृन्द, यसरी पशुपतिनाथको विशेष महत्व रहेको छ। नेपालको मुख्य धार्मिक तीर्थस्थलहरू मध्येको एक पशुपतिनाथ, जहाँ दैनिक हजारौँ भक्तजनहरू तीर्थाटनको लागि आउने गर्छन्। विशेष पर्व तिथिहरूमा त झन् त्यहाँ भक्तजनहरूको घुइँचो नै लाग्ने गर्दछ। हामी सबैलाई पशुपतिनाथले कल्याण गरून्। नमस्कार।